नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौं 743 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा सोमबार थप 743 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 743 जनामा संक्रमण देखिएको हो। संक्रमितहरूमा काठमाडौँमा 177 जना, भक्तपुरमा 14 र ललितपुरमा 33 जना रहेका छन्। त्यस्तै सोमबार 175 जना डिस्चार्ज भएका छन् भने हालसम्म 18,807 जना डिस्चार्ज भएका छन्। हाल आइसियुमा 138 जना रहेका छन् भने भेन्टिलेटरमा 15 जना रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै नेपालमा 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रवक्ता गौतमले सुनसरीको 68 वर्षीय पुरुष, मोरङका 65 वर्षीय पुरुष, पर्साकी 70 वर्षीय महिला, काठमाडौँकी 43 वर्षीय महिला, रूपन्देहीका 66 वर्षीय महिला र रूपन्देहीकै 38, 54 र 53 वर्षीय पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको संख्या 11,275 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 175 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 18,800 छ। प्रदेश 1 मा इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 3 जना, खोटाङमा 4 जना, झापामा 5 जना, धनकुटामा 2 जना, मोरङमा 31 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 23 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 5 जना, पर्सामा 34 जना, बारामा 94 जना, रौतहटमा 5 जना, सप्तरीमा 15 जना, सर्लाहीमा 8 जना र सिराहामा 10 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 177, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 32, दोलखामा 1, धादिङमा 2, भक्तपुरमा 14, मकवानपुरमा 18, रामेछापमा 2, ललितपुरमा 33 र सिन्धुपाल्चोकमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 3, नवलपरासी पूर्वमा 5, म्याग्दीमा 1, बागलुङमा 2, स्याङ्जामा 1। यसै गरी प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 9, गुल्मीमा 4, नवलपरासीमा 5, पाल्पामा 2, बर्दियामा 1, बाँकेमा 8, रूपन्देहीमा 6 र रोल्पामा 2 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा कालीकोटमा 3, जाजरकोटमा 19, रुकुम पश्चिममा 18 र सुर्खेतमा 11। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 19, कैलालीमा 79, डडेलधुरामा 4, दार्चुलामा 1, बाजुरामा 1 र बैतडीमा 3 गरी जम्मा 246 जना महिला र 497 पुरुष गरी 743 जना संक्रमित हुनुभएको छ। आज दुःखद खबरहरू छन्। आज 8 जना व्यक्तिहरूको निधन भएको छ। त्यसमध्ये सुनसरीका 1 जना 68 वर्षीय पुरुष, मोरङका 1 जना 65 वर्षीय पुरुष, पर्साकी 70 वर्षीय महिला, काठमाडौँका 1 48 वर्षीय महिला, रूपन्देहीका 1 67 वर्षीय महिला र रूपन्देहीकै 38 वर्षीय, 53 वर्षीय र 54 वर्षीय 3 जना पुरुष गरी जम्मा 3 जना महिला र 5 जना पुरुषको निधन भएको छ र यसरी निधन हुनेको संख्या जम्मा 157 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 13,715 जना रहेको मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा प्रदेश 2 मा थप 185 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 9017 पुगेको छ। नयाँ थपिए संक्रमितमा 141 जना पुरुष र 44 जना महिला छन्। सोमबार बारामा 94 सहित धनुषामा 3, महोत्तरीमा 3, सिरहामा 8, पर्सामा 35, सर्लाहीमा 10, रौतहटमा 21 र सप्तरीमा 10 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको प्रदेश 2 का सामाजिक विकास मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा प्रदेश 2 मा 18 जना कोरोना मुक्त भएका छन् भने अहिलेसम्म 62 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 2 को सरकारले स्थापना गरेको आइसोलेसनको अवस्था र व्यथिति बाहिर ल्याएको भन्दै धम्की दिएको छ। धनुषाको नगरायन नगरपालिकाको गंगुली स्थित आइसोलेसनमा रहेका एक संचारकर्मीलाई यसरी धम्की दिएको हो। सेनाका एक जवानले सरसफाई कर्मी मार्फत कोरोना संक्रमित ती संचारकर्मीलाई ज्यान मार्ने धम्की दिएका हुन्। आइसोलेसन कक्ष भित्रको व्यथिति सामाजिक सञ्जाल मार्फत बाहिर ल्याएपछि नेपाली सेनाका केही जवानले सरसफाई कर्मी मार्फत धम्की दिएका हुन्। पीडित संचारकर्मीले भने सरसफाई कर्मचारीले हामीलाई आइसोलेसन भित्रको कुरा बाहिर ल्याएर सेनाले मार्ने धम्की दिएको सुनाए। सफाई कर्मचारी राजा मिस्तर सोमबार सफाईका लागि आइसोलेसन कक्षमा आउँदा धम्की दिएको ती संचारकर्मीको भनाइ छ। यता प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले धम्की दिने सैनिकलाई स्पष्टीकरण सोध्ने सेनाको कर्नेललाई भनेको जानकारी दिनुभयो। उहाँले सेना दोषी ठहरिए कारबाही हुन्छ, ढुक्क हुनेछ। यसअघि सफाई कर्मचारीले संक्रमितहरूलाई चेक जाँच गर्न पुगेका दृश्य बाहिरिएपछि खुबै आलोचना भएको थियो। आलोचनापछि आइसोलेसनमा कार्यरत चिकित्सकको टोली 2 दिन अगाडि परिवर्तन गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै कोभिड अस्पताल जनकपुरका संयोजक डाक्टर जामुन प्रसाद सिंहले आइसोलेसनमा दोषी पाइएका 1 जना चिकित्सक, 1 जना असिस्टेन्ट र 1 जना स्विपरलाई त्यहाँबाट हटाइएको जानकारी दिनुभयो। जबकि थर्मल गन लिएर संक्रमितलाई चेक जाँच गर्न पुगेका सफाई कर्मचारी सोमबार पनि सफाईका लागि खटिएका थिए। संक्रमित संचारकर्मीका अनुसार हाल चिकित्सक नै संक्रमितहरूलाई चेक जाँच गर्न खटिएका छन्। तर 2 दिनदेखि गंगुली आइसोलेसनमा रहेको थर्मल गन भने बिग्रिएको छ। 2 दिनदेखि थर्मल गनमा ब्याट्री भएकोले आइसोलेसनमा रहेका बिरामीहरूको शरीरको तापक्रम मापन हुन सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण भई अस्पताल भर्ना गर्न तय गरेका 3 लेभल अस्पतालको व्यवस्था खारिज गरेको छ। कोरोना भाइरस संक्रमितको उपचारका लागि तयार पारिएको लेभल 1, लेभल 2 र लेभल 3 का अस्पताललाई कोभिड अस्पतालमा परिणत गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसका साथै मन्त्रालयले कोभिड उपचारका लागि यसअघि सूचीकृत गरेका सबै अस्पताललाई कोभिड अस्पताल भनेर नामाकरण गर्ने र ती अस्पतालमा कोभिड र नन कोभिडको उपचारका लागि छुट्टा छुट्टै व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। अब भने सबै अस्पताल एकै लेभलका अस्पताल भएको र कोभिड अस्पतालमा परिणत गरिएको प्रवक्ता गौतमले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको डिसिजन अनुसार लेभल 1, लेभल 2 र लेभल 3 कोभिड हस्पिटललाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ र लेभल 1 भए पनि, लेभल 2 भए पनि, लेभल 3 भए पनि उक्त अस्पतालहरूमा रेगुलर भइरहेका सेवामा कोभिड पोजिटिभ आए पनि सो सेवा त्यहीबाट दिने गरी डिसिजन गरिएको छ र यसमा जिल्ला स्थित अस्पतालहरू, प्रादेशिक अस्पतालहरू, शिक्षण अस्पतालहरू, केन्द्रीय अस्पतालहरू, सबै अस्पतालहरू र कति प्राइभेट अस्पताल समेत लेभल 1, लेभल 2 र लेभल 3 भनेर पहिला गरेको डिसिजनलाई अहिले खारेज गरी सबैलाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ र त्यहाँ दिने सेवा भनेको उक्त अस्पतालमा उपलब्ध सबै सेवा कोभिड पोजिटिभ भए पनि, कोभिड नेगेटिभ भए पनि सोही ठाउँबाट दिने गरी निर्धारण गरिएको छ र यसमा कुनै कन्फ्युजन भए स्वास्थ्य मन्त्रालयको प्रवक्ताको नम्बरमा फोन गरी यसबाट जानकारी प्राप्त गर्नुहुन म अनुरोध गर्दछु।
यसअघि मन्त्रालयले बनाएको कोभिड-19 महामारीको सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 मा तहगत रूपमा वर्गीकरण गर्ने व्यवस्था गरेको थियो। कम लक्षण र जोखिम भएको बिरामीलाई लेभल 1, सामान्य अवस्था भन्दा अलि जटिल समस्या देखिएका संक्रमितहरूलाई लेभल 2 र अक्सिजन भेन्टिलेटरको आवश्यक पर्ने बिरामी गम्भीर बिरामीलाई लेभल 3 को अस्पतालमा उपचार गरिँदै आएको थियो। हत्यामा संलग्नलाई उन्मुक्ति दिँदै निर्दोषलाई पक्रेर कारबाही गरेको भन्दै निरञ्जन राम हत्याकाण्ड जिल्ला संघर्ष समितिले सोमबार गरुडा बजारमा प्रदर्शन गरेको छ। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको अवज्ञा गर्दै समितिले सयौंको संख्यामा भेला गराई इलाका प्रहरी कार्यालयमा धरना दिएका छन्। प्रहरीले हत्यामा संलग्न 7 जनालाई पक्रेर मुद्दा चलाइसकेको छ। गएको साउन 31 गते राति गरुडा नगरपालिका 8 जिगडियामा रहेको सच फलफूल नर्सरीमा काम गर्ने 17 वर्षीय निरञ्जन रामको हत्या भएको थियो। घटना लगत्तै गरुडा प्रहरीले हत्यामा संलग्न रहेको आरोपमा 11 जनालाई पक्रेर अनुसन्धान थालेको थियो। त्यसक्रममा 7 जनाको संलग्नता देखिएकोले कर्तव्य ज्यान मुद्दा चलाइएको इलाका प्रहरी गरुडाका डीएसपी ज्ञान कुमार महतोले बताउनुभयो। 4 जनाको संलग्नता नखुलेपछि छाडेको प्रहरीको भनाइ छ। पक्राउ परेका व्यक्ति मध्ये 2 जना मात्र हत्यामा संलग्न रहेको र बाँकी 5 जना निर्दोष रहेको पीडितको भनाइ छ। निरञ्जनका बाबु नन्दलाल राम सहित स्थानीयले समेत प्रहरीले गरेको अनुसन्धानमाथि शंका गर्दै निर्दोषलाई फसाएर दोषीलाई उन्मुक्ति दिने काम प्रहरीबाट भएको आरोप लगाएका छन्। 2 दिनको बीचमा सिरहामा एकै खाले लक्षण देखा परेका 4 जनाको मृत्यु भएको छ। सिरहाको सखुवान कारकट्टी गाउँपालिका 1 कटैया गाउँमा टाउको दुख्ने, बान्ता आउने, बेहोस हुने जस्ता लक्षण देखिएका बिरामीको मृत्यु भएको हो। मृत्यु हुनेमा कटैयाका 35 वर्षीय राम उद्गार मुखिया, 30 वर्षीय जितेश मुखिया, 38 वर्षीय श्यामदेव यादव र 65 वर्षीय कुशेश्वर मुखिया छन्। एकै खाले लक्षणबाट 2 दिनमा 4 जनाको मृत्युपछि कटैया गाउँ त्रसित बनेको स्थानीय रामदेव यादवले बताउनुभयो। मृतकहरूले गाउँमै घरेलु मदिरा सेवन गर्दै आएको र विषाक्त रक्सीकै कारण मृत्यु भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। यस बारेमा थप अनुसन्धान भइरहेको सखुवान कारकट्टी गाउँपालिकाका स्वास्थ्य शाखा प्रहरी हरिनारायण चौधरीले बताउनुभयो। चौधरीका अनुसार गाउँमै स्थानीय शिवा यादव र श्रीराम शाहको पसलबाट उनीहरू लोकल मदिरा खरिद गरेका थिए। सर्लाही जिल्लाको बागमती नगरपालिकाले नगरको दिगो विकास र समृद्धिको मेरुदण्डका रूपमा विकासको कामलाई तीव्र गतिमा अगाडि बढाएको छ। नगरपालिकाले गौरवको योजनाको रूपमा पोखरीको निर्माण सुरु गरी 2 चरणको काम सम्पन्न गरेको हो। पहिलो चरण अन्तर्गत पोखरीको सम्पूर्ण डिजाइन तयार गरेर पर्खाल लगाउने र सफाई गर्ने कार्य सम्पन्न भएको नगर प्रमुख भरत कुमार थापाले बताउनुभयो। अब दोस्रो र तेस्रो चरण अन्तर्गतको सौन्दर्य अभिवृद्धिको काम सुरु भएको नगर प्रमुख थापाले बताउनुभयो। दीर्घकालीन रूपमा नगरको आय स्तर बढाउनेको साथै नगरमै रोजगारीको सृजना गर्ने भन्दै करिब 200 बिघा क्षेत्रफलमा मानव निर्मित पोखरी निर्माण सुरु गरिएको हो। नगरपालिका अन्तर्गत वाडा नम्बर 4 र 5 स्थित बागमती किनारमा पोखरी निर्माण गरिएको प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलले बताउनुभयो। उहाँका अनुसार दीर्घकालीन नगरको विकासको रूपमा नगरले पोखरी निर्माण सुरु गरेको हो। पोखरी देशकै नमुना बन्नेमा आफू ढुक्क भएको नगर प्रमुख थापाले बताउनुभयो। करिब 200 बिघा क्षेत्रफलको मानव निर्मित यो पोखरी देशमै विशाल मानव निर्मित पोखरी बन्ने नगर प्रमुख थापाले बताउनुभयो। पोखरीमा माछा पालनसँगै मुख्य रूपमा पर्यटन विकास यसको मुख्य लक्ष्य र योजना रहेको नगरपालिकाले जनाएको छ। निकट भविष्यमा नगरले गर्ने आमदानी तथा नगरवासीलाई रोजगारीको राम्रो सम्भावना लिएर मानव निर्मित पोखरी निर्माण सुरु गरेको नगर उपप्रमुख लीला मोक्तानले बताउनुभयो। पोखरीमा बोटिङ, स्विमिङ सँगै पर्यटकका लागि आकर्षक होटल र खाजा घरको समेत निर्माण हुनेछ। पूर्व पश्चिम लोकमार्गबाट 3 किलोमिटरको दूरीमा रहेको पोखरी अन्य गन्तव्यमा हिँडेका पर्यटकका लागि समेत विश्राम स्थलको रूपमा विकास गर्न सकिने नगरको योजना रहेको छ। पोखरी निर्माणको अर्को महत्वपूर्ण योजना स्थानीय स्तरमा रोजगारीको वातावरण पनि रहेकोले नगरका धेरै जनशक्तिले रोजगार समेत पाउने भएका छन्। नगरले हरेक योजनामा आफ्नै जनशक्ति परिचालन गर्दै आएकोले पोखरी निर्माणको क्रममा पनि नगरवासीले गतिलो रोजगार पाउने नगरपालिकाले जनाएको छ।
लागू औषध मुद्दामा पक्राउ परेपछि कोरोना संक्रमण पुष्टि भएका व्यक्ति फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले लागू औषध सहित पक्राउ गरेका एक व्यक्ति फरार भएका हुन्। बाँके प्रहरी प्रमुख एसपी ओम बहादुर राणाले खजुरा स्थित कृषि तालिम केन्द्रमा रहेको आइसोलेसन सेन्टरबाट थुनुवा भागेको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो उनको खोजीमा प्रहरी टोली परिचालित भइसकेको छ। 4 दिन अघि उनलाई केन्द्रको आइसोलेसनमा पठाइएको थियो। संक्रमित व्यक्ति भागेपछि आइसोलेसनको सुरक्षार्थ खटिएका प्रहरी अधिकारीमाथि पनि छानबिन थालिएको छ। मुलुकभर का स्थानमा रहेको जोखिमयुक्त बस्तीहरूलाई हस्तान्तरण गर्नको लागि आवश्यक कानून निर्माण हुने भएको छ। सोमबार सिंहदरबारमा सभामुख अग्नि सापकोटा, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङ लगायतको संयुक्त छलफलले छिटो भन्दा छिटो जोखिमयुक्त बस्तीलाई हस्तान्तरण गर्नका लागि आवश्यक कानून बनाउने निष्कर्ष निकालेको हो। छलफलमा गृहमन्त्री थापाले संसदको आगामी बैठकमा नै आवश्यक कानून निर्माणका लागि विधेयक लैजाने बताउनु भएको थियो। जोखिमयुक्त बस्तीका लागि अन्य स्थानमा सार्नका लागि जग्गा सट्टापट्टा तथा जोखिमयुक्त बस्तीलाई वन क्षेत्रमा रूपान्तरण गर्न कानून अभाव रहेको कारण कानून नै बनाएर देशका जोखिमयुक्त बस्तीलाई हस्तान्तरण गरिने छलफलमा सहभागी सिन्धुपाल्चोकका सांसद शेर बहादुर तामाङले जानकारी दिनुभयो। त्यस्तै सिन्धुपाल्चोकका जोखिमयुक्त बस्तीहरूलाई छिटो भन्दा छिटो अल्पकालीन रूपमा अन्यत्र सारिने र कानून निर्माण भएपछि त्यसलाई दीर्घकालीन रूप दिने सांसद तामाङले बताउनुभयो। मूलत सिन्धुपाल्चोक जिल्लाको अब जुन बस्तीहरू अहिले जोखिममा छ त्यो बस्तीहरू सार्नको लागि चाहिँ कसरी योजना बनाउने भन्ने विषयमा छलफल भएको छ र आज सबभन्दा बढी गहकिलो रूपमा उठेको विषय चाहिँ हामीले जति पनि बस्तीहरू जोखिम बस्तीहरू छन्, बाढी पहिरोको जोखिममा छन्, त्यस्ता बस्तीहरूलाई देशैभरिको पनि आइडेन्टिफाई गर्ने, त्यस्ता आइडेन्टिफाई भएको बस्तीहरूलाई सार्नको लागि चाहिँ कानुनी अडचन जुन छ अहिले जग्गा सट्टापट्टा गर्नको लागि चाहिँ नयाँ कानुनै ल्याउनु पर्ने आवश्यकताको बारेमा आज छलफल भएको छ र यसै हेर्दाखेरि देशैभरिका त्यस्ता बस्तीहरूलाई चाहिँ जोखिमयुक्त बस्तीहरूलाई सार्ने र अल्पकालीन रूपमा चाहिँ अहिले सिन्धुपाल्चोकको विषयलाई बढी केन्द्रित गरेर सिन्धुपाल्चोकका त्यस्ता बस्तीहरूलाई तत्काल अहिले चाहिँ अब सुरक्षित ठाउँमा सारिहाल्ने र दीर्घकालीन रूपमा उनीहरूलाई चाहिँ अब त्यो बस्तीलाई सुरक्षित ढङ्गले अर्को ठाउँमा चाहिँ बनाउने कुराको पनि अब प्राधिकरण मार्फत कार्यक्रमहरू अगाडि बढाउने र नेपाल सरकारको सबै खास गरी गृह मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, प्रदेश सरकार समेतको सबैको चाहिँ आज बैठकमा सहभागी भएको हुनाले त्यो सबै कुराहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढाउने कुराहरूलाई चाहिँ अगाडि छलफल भएको छ। लिडीको चाहिँ खास गरी भूकम्प पछाडि सिन्धुपाल्चोक जिल्लाकै त्यो जोगल गाउँपालिका वार्ड नम्बर 1 सेलाङमा बाँसखर्क भन्ने ठाउँमा त्यो बस्तीलाई सार्ने भनेर भूकम्प पछाडि केही बस्ती त्यहाँ बसेको पनि हो, तर हामीले चाहिँ त्यति बेला ती बस्ती बसेका मान्छेहरूको लागि उनीहरूको लागि चाहिँ कृषिसँग जोड्ने कुरा चाहिँ त्यति बेला भएन। त्यस पछाडि उनीहरू फेरि लिडीमै गएर बसेको अवस्था हो। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ फेरि अहिले चाहिँ त्यही सेलाङको बाँसखर्कमै उनीहरूलाई अस्थायी रूपमा ल्याउने, अस्थायी मात्र होइन स्थायी बनाउनको लागि अब यो कानुनी कुराहरूलाई पनि मिलाउने कुरा चाहिँ भएको छ। त्यसो भएको कारणले हिजो तत्काल जति बेला मतलब भूकम्प गयो त्यतिखेर त्यो ठाउँलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरा त त्यति बेला उठेकै हो, त्यो अनुसार चाहिँ त्यो ठाउँमा सार्न कोसिस भएको हो। तर पनि अब हाम्रो कतिपय कानुनी अडचनहरू र त्यहाँ जनतालाई चाहिँ रोजीरोटी उसको खानासँग पनि जोडेर हामीले चाहिँ त्यो व्यवस्थापन गर्न नसक्नको कारणले यत्रो ठुलो क्षति भयो। त्यसैले यस्तो क्षति अब नहोस् भनेर हामी चाहिँ अब उनीहरूलाई सुरक्षित ठाउँमा सार्ने मात्र होइन, त्यहाँ चाहिँ कृषि व्यवसाय समेत उनीहरूलाई आर्थिक रूपमा उनीहरू बाँच्न सक्ने गरी समेत उपायहरू गरेर मात्रै बस्ती सार्नुपर्छ भन्ने कुरा चाहिँ आज छलफल भएको छ। मूलत अब त्यहाँको जसरी अब सिन्धुपाल्चोकमा धेरैभन्दा धेरै जनताहरू चाहिँ बाढी पहिरोको जोखिममा परिरहेका छन्, यो कुरा चाहिँ अब सामान्य विषय होइन, यो एउटा राष्ट्रिय एउटा चाहिँ तपाईँ ध्यानाकर्षण भएको विषय भएको हुनाले सिन्धुपाल्चोक जिल्लालाई अब सुरक्षित बनाउने र सहमुख भएको हुनाले उहाँले फेरि सिन्धुपाल्चोक मात्र होइन देशैभरिलाई चाहिँ देशैभरिका त्यस्ता जोखिम बस्तीहरूलाई कसरी चाहिँ सार्नुपर्छ भन्ने कुरामा आज उहाँले खास गरी बस्तीहरू सारेर सुरक्षित गर्नको लागि जग्गा सट्टापट्टा गर्ने कानुन सम्बन्धी पनि आज हामीले छलफल
गरेका छौँ र त्यो कानुन चाहिँ अब नयाँ संसदमा छलफल गर्ने कुरालाई समेत उहाँ सभामुखीले चाहिँ यहाँ छलफल गर्नुभएको छ र त्यो कानुन बनाए पछाडि त्यस्ता बस्तीहरूलाई सुरक्षित ठाउँहरू पालिकाहरूले खोज्ने र ती सुरक्षित ठाउँहरूको जग्गा चाहिँ त्यहाँ असुरक्षित बस्तीहरूलाई त्यो ठाउँमा ल्याउने र त्यो असुरक्षित ठाउँहरूलाई चाहिँ फेरि वन क्षेत्रको रूपमा घोषणा गरेर वृक्षारोपण गर्ने खालको कुराहरू सम्बन्धी कानुन चाहिँ अब नयाँ संसदको बैठकमा नै प्रस्तुत हुन्छ, अगाडि आउँछ र गृहमन्त्रीज्यूले पनि त्यो कुराको चाहिँ अब आज जानकारी गराउनु भएको छ, अर्थमन्त्रीज्यूले पनि त्यो कुराको बोध गर्नुभएको छ। त्यसो भएको कारणले त्यो सम्बन्धी कानुन चाहिँ अब छिटै आउँछ भन्ने लाग्छ र त्यो कानुन आइसके पछाडि जहाँ जहाँ देशैभरि जति पनि असुरक्षित बस्तीहरू छन् त्यस्ताहरूलाई सुरक्षित स्थान जहाँ हुन्छ, वन क्षेत्र छ भने पनि त्यो जहाँ अहिले असुरक्षित बस्ती छ त्यसलाई वन क्षेत्र कायम गरेर नयाँ ठाउँमा चाहिँ सार्ने खालको कानुन चाहिँ अब आवश्यकता छ भन्ने कुरा चाहिँ आज छलफल भएको छ। हालै पहिरो गएको सिन्धुपाल्चोकको लिदीमा रहेको बस्तीलाई भूकम्पपछि जुगल 1 सिलाङ बास खर्ग भन्ने स्थानमा सार्न खोजिए पनि सो स्थानमा कृषिको व्यवस्था नभएका कारण पूर्ण रूपमा हस्तान्तरण हुन नसकेको र अहिले क्षति बेहोर्नु परेको सांसद तामाङले जानकारी दिनुभयो। बस्ती सार्दा न्यूनतम पूर्वाधारलाई पनि मध्यनजर गर्दै हस्तान्तरण गरिने उहाँले बताउनुभयो। जोखिमयुक्त बस्तीलाई हस्तान्तरण गर्न विषयमा सभामुख सापकोटाले अर्थमन्त्री, गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री, बागमती प्रदेशका मुख्यमन्त्री, पुनर्निर्माण प्राधिकरणका सीईओ, विपद व्यवस्थापन समितिका प्रतिनिधि तथा सांसदहरूसँग छलफल गर्नुभएको हो। चितवनमा कोभिड-19 का संक्रमितको संख्या बढेसँगै आईसीयू शैय्या र भेन्टिलेटर अभाव हुने चिन्ता सुरु भएको छ। कोरोनाका गम्भीर बिरामीलाई उपचारका लागि सहज बनाउने महत्त्वपूर्ण मानिएका ती दुई महत्त्वपूर्ण उपकरण थप्नेतर्फ सम्बन्धित निकायको ध्यान अहिलेसम्म नजाँदा उपचारमा समस्या आउने जनाइएको छ। जिल्लामा सोमबारसम्म संक्रमितको संख्या 368 पुगेको छ भने कोरोना संक्रमणबाट हालसम्म 3 जनाको अकालमा मृत्यु भएको छ। जिल्ला र बाहिर जिल्लाबाट उपचारका लागि यहाँ आउने समेत गरी दैनिक 40 भन्दा बढी संक्रमित थपिने क्रम जारी रहेको छ। चिकित्सकीय सेवाको शहरका रूपमा परिचित जिल्लामा 1 केन्द्रीय सरकारी अस्पताल, 1 प्रादेशिक अस्पताल, 2 मेडिकल कलेज, 1 क्यान्सर अस्पताल र 2 दर्जन बढी साना ठूला अस्पताल छन्। कोरोना संक्रमितको संख्या बढ्दो अवस्थामा रहे पनि तयारी भने फितलो छ। जिल्लाको सरकारी भरतपुर अस्पतालमा पर्याप्त आइसोलेसन नभएका कारण केही संक्रमित होम आइसोलेसनमा बसेका छन्। संक्रमित घरमै बस्न थालेपछि बल्ल पालिकाहरू धमाधम आइसोलेसन बनाउने तयारीमा जुटेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दीपक तिवारीले गत वैशाख महिनासम्मको तथ्याङ्क अनुसार जिल्लाका अस्पतालमा 2435 शैय्या छन्। तीमध्ये 176 आईसीयू र 49 भेन्टिलेटर छन्। यो क्यान्सर अस्पताल बाहेकका अस्पतालको तथ्याङ्क भएको उहाँले बताउनुभयो। भरतपुर अस्पतालमा 30 शैय्याको आईसीयू छ। यसमा 10 कोभिड र 20 नन कोभिडका लागि छुट्याइएको छ। अस्पताल रहेको भेन्टिलेटर मध्ये 2वटा कोभिडका लागि प्रयोग गरिएको छ। यो अवधिमा कुनै पनि अस्पतालले आईसीयू र भेन्टिलेटर थप्न गरेको उहाँले जानकारी दिनुभयो। गम्भीर बिरामीको उपचारका लागि आईसीयू र भेन्टिलेटर आवश्यक पर्ने भएकोले लक्षण नभएका, सामान्य लक्षण भएका संक्रमित घरमै आइसोलेसनमा बस्न सक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। रसुवाका थप 2 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा जिल्ला उत्तरगाया नकुण्ड गाउँपालिकाका 35 वर्षीय एक महिला र 35 वर्षकै पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय रसुवाका जनस्वास्थ्य अधिकृत किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। उत्तरगाया गाउँपालिकाको क्वारेन्टिन स्थलमा विदेशबाट आए बसेका र संक्रमित स्वास्थ्य अवस्था सामान्य रहेको छ। संक्रमितको सम्पर्कमा आएकाहरूको सम्पर्क खोजी कार्य सुरु भइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। हालसम्म जिल्लामा 17 जना संक्रमण देखिएकोमा 12 जनाको उपचारपछि निको भई घर गइसकेका छन्। रसुवामा 35 शैय्याको आइसोलेसन र 302 शैय्याको क्वारेन्टिन रहेको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर पदाधिकारी विहीन हुँदा विश्वविद्यालय सभा अन्यलमा परेको छ। गत आर्थिक वर्षको खर्च अनुमोदन र आउँदो वर्षको बजेट स्वीकृति सभाबाट गर्नुपर्दछ। विश्वविद्यालय
उपकुलपति विहीन भएको 1 वर्ष पूरा भइसकेको छ भने रजिस्ट्रार सेवा आयोगका अध्यक्ष, डिन, निर्देशक रिक्त छन्। रजिस्ट्रार र सेवा आयोगका अध्यक्ष बाहेकका पद कायम मुकायमको भरमा चलेको छ। गत वर्षको भदौ 7बाट उपकुलपति नियुक्ति नभएसम्मका लागि दैनिक कामकाजको जिम्मेवारी पाउनु भएकी डाक्टर शारदा थपलियाका अनुसार सभाको सदस्य सचिव रजिस्ट्रार नै नभएका कारण विश्वविद्यालय सभा हुन नसकेको हो। विश्वविद्यालय स्थापना यता ढिलोमा यही भदौ महिनाको पहिलो साताभित्रमा क्याम्पस सभा हुँदै आएकोमा यस वर्ष भने अन्यल परेको उहाँले बताउनुभयो। सभा नहुँदा पुँजीगत खर्चका काम रोकिएको छ। तलब भने पेस्की बजेट दिएर खुवाउन सकिने उहाँले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा विश्वविद्यालयलाई 69 करोड बजेट निकासा भएको थियो। ती मध्ये 50 करोड हाराहारी सञ्चालन खर्च हुने डाक्टर थपलियाको भनाइ छ। विश्वविद्यालयले चालू आर्थिक वर्षका लागि भौतिक संरचना समेत निर्माण गर्नुपर्ने भएकोले 3 अर्ब माग गरेको थियो। पूर्ण जिम्मेवारी सहित आफूले काम गर्न नपाएको र अन्य पदाधिकारीलाई रिक्त रहेकोले विश्वविद्यालयका महत्वपूर्ण कामहरू रोकिएको उहाँले बताउनुभयो। रजिस्ट्रार गएको माघ 12 गतेबाट र 2वटा संकायका डिन गत जेठ 1 गतेबाट खाली छ। आयोग सेवा आयोगको अध्यक्ष गत साउन 5 गतेबाट रिक्त भएको छ। निर्देशकहरू मध्ये 6 जन खाली रहेको छ। बाँकी रहेका वन संकायका डिन र निर्देशकहरूको कार्यकाल यही पुसमा सकिँदैछ। उपकुलपति नियुक्ति भएमा 4 वर्ष कार्ययोजना बनाएर काम गर्न सकिनेछ। विश्वविद्यालयले दीर्घकालीन महत्त्वपूर्ण राख्ने विभिन्न काम गर्नुपर्ने भए पनि गत आर्थिक वर्ष यतिकै गुज्रेको छ। चालू आर्थिक वर्ष पनि अन्यलमा परेको छ। विश्वविद्यालयको दैनिक गतिविधि सञ्चालन भएको भए पनि अन्य काम हुन सकेको छैन। विक्रम सम्वत 2067 सालमा असारमा सरकारले कृषि शिक्षाको अध्ययन, अनुसन्धान र प्रसारलाई एकीकृत रूपमा अघि बढाउन विश्वविद्यालय स्थापना गरेको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेठौरा उपमहानगरपालिका र मनहरी गाउँपालिकामा जारी निषेधाज्ञालाई भदौ 15 गतेसम्म थप गरेको छ। यसअघि गत साउन 26 देखि भदौ 8 गतेसम्मका लागि निषेधाज्ञा जारी गर्ने आदेश भएको थियो। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बसेको बैठकले उक्त स्थानमा राति 12 बजेदेखि भदौ 15 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले जानकारी दिनुभयो। निषेधाज्ञाको समयमा 5 बजेदेखि 8 बजेसम्म खाद्यान्न, तरकारी, औषधि लगायत आवश्यक पसल खोल्न र इन्धन खरिद गर्न दिनेछ। पसल खोल्दा व्यवसाय सञ्चालन गर्दा मास्क, पन्जा, सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गर्न र सामाजिक दूरी पालन गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी नेपालले जारी गरेको सूचनामा उल्लेख छ। यसैगरी जिल्लाको थाहा नगरपालिका र भीमफेदी गाउँपालिकामा पनि निषेधाज्ञा केही दिन अघिदेखि जारी गरिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। नारायणी अस्पतालको प्रयोगशालामा आइतबार राति गरिएको परीक्षणमा नेपाल आयल निगम अमलेखगञ्ज डिपो र वीरगञ्ज भन्सार कार्यालयका कर्मचारी सहित 53 जना कोरोना पुष्टि भएको छ। आयल निगमका 9 जना कर्मचारी र भन्सारका 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। अस्पताल स्रोतले दिएको जानकारी अनुसार आइतबार राति 305 जनाको स्वाब परीक्षण गर्दा 7 महिला सहित 2.5 वर्षदेखि 72 वर्ष उमेर समूहका 53 जनामा कोरोना पोजिटिभ देखिएको हो। 19 जना संक्रमित बाराका बासिन्दा हुन्। 53 जना संक्रमित मध्ये 28 जनामा कन्ट्याक्ट ट्रेसिङको क्रममा कोरोना संक्रमणको पुष्टि भएको हो। जितपुर सिमरा उपमहानगरपालिका 21 अमलेखगञ्जमा भदौ 6 गते 81 जनाको स्वाब संकलन भएको थियो, जसमध्ये 16 जनामा कोरोना संक्रमण देखिएको वार्ड अध्यक्ष कृष्ण बहादुर ठकुरीले जानकारी दिनुभयो। उहाँका अनुसार 16 जना मध्ये 9 जना नेपाल आयल निगमका कर्मचारी हुन्। बाँकी ट्याङ्कर चालक र स्थानीय हुन्। पर्साको पर्सागढी नगरपालिका 8 हरपुरमा 14 जना संक्रमित थपिएका छन्। गत भदौ 5 मा पनि उक्त वाडामा 95 जनाको स्वाब संकलन गरिएको थियो। वीरगञ्ज महानगरपालिका 15 भिस्वामा थप 15 जनामा कोरोनाको पुष्टि भएको छ। वीरगञ्जमा 1 जना कोरोना संक्रमित महिलाको उपचारको क्रममा मृत्यु भएको छ। शनिबार कोरोना संक्रमण पुष्टि भएकी पर्सा बिन्दवासनी गाउँपालिका 3
इटयाहीका 70 वर्षीय वृद्धको आइतबार बिहान 11:40 में मृत्यु भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। क्षयरोग भएकी वृद्धको श्वास प्रश्वासमा समस्या आएपछि भदौ 6 गते शनिबार परिवारले नारायणी अस्पतालमा भर्ना गरेका थिए। शनिबार नै स्वाब संकलन गरेर परीक्षण गर्दा उनमा कोरोना संक्रमणको पुष्टि भएको थियो। बुटवलको कोरोना संक्रमित पुरुषको भक्तपुरमा उपचारको क्रममा मृत्यु भएको छ। 54 वर्षीय पुरुषको शहीद धर्म भक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा उपचारको क्रममा आइतबार मृत्यु भएको हो। मृगौला रोगबाट पीडित उहाँलाई संक्रमण पुष्टि भएपछि डायलिसिसका लागि ल्याइएको रहेछ। जिल्ला जनस्वास्थ्य प्रमुख कृष्ण बहादुर मिजातले भन्नुभयो उहाँको आइतबार मृत्यु भएको हो। उहाँका अनुसार सब व्यवस्थापन भइसकेको छ। कोभिड अस्पतालमा आइसियु बेड खाली नभएका कारण उनलाई नारायणी अस्पतालकै आइसियुमा राखेर उपचार गरिएको थियो। यो सँगै वीरगञ्जमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ। तीमध्ये 29 जना पर्साका, 5 जना बाराका र 2 जना रौतहटका छन्। विराटनगर महानगरपालिकामा आइतबार राति थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमणबाट विराटनगर 8 का 65 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै महानगरमा मात्र कोरोना संक्रमणकोले मृत्यु हुनेको संख्या 10 पुगेको छ। बिहिबार स्वाब संकलन गरिएको मृतकको आइतबार रिपोर्ट पोजिटिभ आएको विराटनगर महानगर उप प्रमुख इन्द्रा कार्कीले बताइन्। उनमा संक्रमण पुष्टि भएपछि साँझ 6 बजे कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएको तर राति 11 बजे मृत्यु भएको कार्कीले बताइन्। मृतकको परिवारमा थप 3 जना संक्रमित रहेकोले तिनीहरूको आइसोलेसनमा व्यवस्थापन गर्ने महानगरले तयारी गरेको छ। महानगरमा हालसम्म संक्रमितको संख्या 813 पुगेको छ, जसमा 167 जना निको भएर घर फर्किसकेका छन्। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञाको 5औं दिन पनि उपत्यकामा पूर्ण प्रभाव परेको छ। 1 हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकामा औषधि र खाद्यान्न बाहेकका अन्य पसल बन्द छन्। खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत, संचार लगायत अन्य अत्यावश्यक सवारी साधनमा रहेका छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन प्रहरीले चोक-चोकमा जाँचलाई निरन्तरता दिएका छन्। अत्यावश्यक काम बाहेक बाहिर निस्किनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्किन सबैलाई आग्रह गरेको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका तीनवटै काठमाडौँ, भरतपुर र ललितपुरमा जिल्ला प्रशासन कार्यालयले बुधबारसम्मका लागि निषेधाज्ञा जारी गरेका हुन्। अब आर्थिक समाचार। शेयर बजारमा 21 अंकको उछाल आएको छ। कोरोनाको महामारीका बीच देशका अधिकांश स्थानमा निषेधाज्ञा जारी रहँदा नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से 21.26 अंकले बढेर 1431 अंकमा पुगेको हो। परिसूचकमा त्रयी नभएर कारोबार समेत 2 अर्ब रुपियाँ नाघेको छ। बजारमा शुक्रबार 4वटै सूचक र 12 मध्ये 11वटा परिसूचकमा सुधार आएको छ। होटल क्षेत्रमा भने सामान्य गिरावट देखिएको छ। उपसूचकहरूको वृद्धि दरमा पनि ठूलो भिन्नता नरहेकोले आजको बजारको वृद्धिलाई लगानीकर्ताले मनोबल उकासिएको रूपमा हेरिएको छ। सोमबार असामान्य नफा कमाउने वा असामान्य घाटा बेहोर्ने कम्पनीहरू पनि छैनन्। सबैभन्दा बढी मूल्य कर्पोरेट डेभलपमेन्ट बैंकको 6.90%ले बढ्दा सबैभन्दा बढी गिरावट चिलेने हाइड्रो पावरले 2.25% रहेको छ। कारोबार अवधिभर 166 स्क्रिपहरूको कारोबार हुँदा 129 वटा स्क्रिपको मूल्य बढेका छन्। 15 वटा स्क्रिपको मूल्य घट्दा बाँकी 12 वटा स्थिर मूल्यमा अन्तिम कारोबार भएको छ। बजारमा पर्याप्त तरलता रहेको, बैंकिङ ऋणको ब्याज दर घट्दै गएको र कोरोनाका कारण अरू क्षेत्रमा लगानीको अवसर समेत नखोलिएका कारण शेयर बजार प्रति लगानीकर्ताहरू आकर्षित भएका हुन्। कोरोना महामारी भोगेका अरू मुलुकहरूमा समेत पुँजी बजारमा खासै ठूलो असर गरेको अवस्थामा नेप्से परिसूचक पनि बढ्दै गएको हो। सुनको भाव आज 500 रुपियाँले घटेको छ। हिजो तोलाको 98,400 रुपियाँमा कारोबार भएको सुन चाँदी तोलाको 97,900 रुपियाँ तोकिएको छ। अमेरिकी डलरको मूल्यमा सुधार आएसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको र नेपालमा पनि त्यसको प्रभाव परेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
आज चाँदीको मूल्य पनि घटेको छ। हिजो प्रति तोला 1345 रुपियाँ रहेको चाँदीको मूल्य आज तोलामा 25 रुपियाँ घटेर 1320 रुपियाँ तोकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 30,44,000 नाघेको छ। भारतमा आइतबार एकै दिन कोरोनाका 69,239 जना संक्रमित थपिएको त्यहाँको संघीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये अहिलेसम्म 22 लाख बिरामी निको भएर घर फर्किएसँगै संक्रमणपछि निको हुनेको प्रतिशत दर आइतबारसम्म 74.89% रहेको छ। पछिल्लो 24 घण्टामा 912 जना संक्रमितको ज्यान गएपछि भारतमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 56,706 पुगेको त्यहाँको सरकारी तथ्याङ्कमा देखाइएको छ। भारतमा 15 दिनमै 10 लाख संक्रमित थपिएका हुन्। गएको अगस्त 7 मा संक्रमितको संख्या 20 लाख पुगेकोमा अहिले संक्रमितको संख्या 30,05,000 नागिसकेको छ। संक्रमितको संख्याको आधारमा भारत, अमेरिका, ब्राजिल पछि तेस्रो नम्बरमा छ। पछिल्लो 18 दिन यता सबैभन्दा धेरै दैनिक कोभिड-19 को संक्रमित भेटिरहेका छन्। अमेरिकाको प्लाज्मा थेरापी मार्फत कोरोना संक्रमित को उपचार गर्न अनुमति दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संक्रमित बिरामीको उपचारका लागि प्लाज्मा थेरापी मार्फत उपचार गर्न अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँले संक्रमितको उपचारका लागि प्लाज्मा थेरापीको प्रयोग महत्त्वपूर्ण हुने र यसबाट धेरैको ज्यान बचाउन सक्ने बताउनु भएको छ। प्लाज्मा थेरापी मार्फत मृत्युदर 35% सम्म घटाउन सक्ने उहाँको दावी छ। अमेरिकामा अहिलेसम्म 58,74,000 भन्दा बढीको कोरोना संक्रमित छन् भने 1,80,000 भन्दा धेरैको ज्यान गएको छ। विश्वमा अहिलेसम्म 2,35,77,000 भन्दा धेरै संक्रमित छन्। 1,60,75,000 भन्दा धेरै उपचारपछि निको भएका छन्, तर 8,12,000 भन्दा धेरैको ज्यान गएको छ। अब खेलकुद समाचार। यूरोपियन च्याम्पियन्स लीगको उपाधि जर्मन च्याम्पियन्स बायर्न म्युनिखले जितेको छ। फाइनलमा फ्रेन्च च्याम्पियनलाई 1-0 ले हराउँदै बायर्नले 6औं पटक च्याम्पियन लीगको उपाधि जितेको हो। बायर्नले को जितमा कोमनको एक मात्र गोल निर्णायक बन्यो। यसका साथै बायर्नले धेरै पटक यो प्रतियोगिताको उपाधि जित्ने सूचीमा लिभरपुलसँग बराबरी गरेको छ। यूरोपियन च्याम्पियन हुने योजनाका साथ 9 वर्षमा 1.2 बिलियन युरो खर्च गरेको पीएसजीले च्याम्पियन लीगको उपाधि उचाल्न अझ कुर्नुपर्ने भएको छ। पोर्चुगलको लिबेस्मानको पहिलो हाफमा बल पोसेसनमा बायर्न बलियो पकड बनाएको थियो। प्रतिस्पर्धात्मक बनेको खेलको 18औं मिनेटमा नेमारले डिबक्स भित्रबाट गरेको प्रहारलाई गोलकिपर मानुएल न्युयरले बचाए। 21औं मिनेटमा रोबर्ट लेवान्डोस्कीले सटिक प्रहार पोलमा लगेर फर्कायो, जसकारण बायर्न अग्रता लिन निकै सुन्दर मौका खेर फाल्यो। 23औं मिनेटमा नेमार फर्नान्डो हेरेरा हुँदै आएको बललाई एंगल डी मारियाले राम्रो फिनिङ गर्न सकेनन्। फ्री पोजिसनमा पाएको बललाई उनले हावामा प्रहार गरे, जसकारण पीएसजीले खेलमा अग्रता लिन सुनौलो मौका खेर फाल्यो। 29औं मिनेटमा नेमारको फ्री किकबाट आएको बललाई एन्डर हेरारको जोरदार प्रहार बायर्नका खेलाडी ठोकिएर पोस्ट नजिकैबाट बाहिरियो। 31औं मिनेटमा थोमस मुलरको क्रस रोबर्ट लेवान्डोस्की हेडको प्रहार गर्दा पीएसजी का गोलकीपर नाभाले 2 पटकको प्रयासमा बललाई नियन्त्रणमा लिएका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।